ग्यास्ट्रिक बारेमा जान्नै पर्ने 20 कुराहरू। नम्बर 1, ग्यास्ट्रिकको शाब्दिक अर्थ हो पेट सम्बन्धी। यस अर्थमा पेटमा हुने सबै रोग ग्यास्ट्रिक हुने भए। नेपाली जनमानसमा पेट पोल्दा छाती पोल्दा ग्यास्ट्रिक भयो भन्ने चलन छ। यो समस्या प्राय पेटको एसिड माथि फर्केर आउँदा अर्थात् एसिड रिफ्लक्स हुँदा हुने गर्छ। नम्बर 2, हामीले खाना खाएर पेटमा गएपछि माथितर्फ आउन नदिन पेट र स्टमक र एसोफेगसको बीचमा एक किसिमको एकतर्फी ढोका हुने गर्छ, जसलाई लोअर एसोफेजियल स्पिन्चर भनिन्छ। यो ढोका अर्थात् स्पिन्चरलाई माथिबाट आएको खाएको पिएको कुराले मात्र खोल्छ, नत्र ड्याममा बन्द हुन्छ, मुनिको एसिड माथि आउन दिँदैन। जब कसैको उक्त ढोका वा स्पिन्चर राम्रोसँग बन्द हुँदैन, झोलिएको हुन्छ, तब एसिड माथि फर्कन्छ। नम्बर 3, पेटमा एसिड सामान्य रूपमै रहन्छ। एसिड उत्पादन पेटमै हुन्छ। पेटमा एसिड नहुने हो भने हाम्रो आयु लामो हुँदैन। पेटमा कीटाणु वा अन्य कारणले अल्सर हुँदा वा निकै सुनिँदा मात्र पेट पोल्छ, केही दिन वा हप्ता लगातार। नत्र पेटमा एसिड भएको वा धेरै भएको कारण पेट पोल्दैन। पेटमा एसिडले असर नगर्नको लागि पेटको भित्री छालाको माथिल्लो तहमा म्युकस लेयर हुन्छ। नम्बर 4, पेटभन्दा माथिको भाग एसोफेगसमा एसिड हुनु हुँदैन। यस भागको माथिल्लो तहमा पेटमा भएको जस्तो एसिडलाई मत्थर गर्ने, एसिडको असर रोक्ने म्युकस लेयर हुँदैन। एसिडले यस भागलाई सजिलै डढाइदिन सक्छ, पोलिदिन सक्छ। जब कसैको स्पिन्चर अर्थात् ढोका खुकुलो भएर एसिड माथि जाँदा एसोफेगसमा जान्छ, एसिडले एसोफेगसका कोषहरूलाई डढाइदिन्छ। त्यसपछि यस वरपरका भागमा भदभती पोलेको महसुस हुन्छ। कसैको पेट पोल्छ, छाती पोल्छ, मुटु दुखेको महसुस हुन सक्छ। पुनः दोहोऱ्याउन चाहन्छु, यहाँ पेट पोल्दा वास्तवमा पेटमा नभई पेट माथिको एसोफेगसमा पोलेको हुन्छ धेरैको, र यसको दुखाइ पेट वरपर छातीसम्म नै हुने गर्छ। नम्बर 5, कसैको बारम्बार एसिड माथितर्फ आएर घाँटीमा असर गर्दा घाँटीमा केही अड्किएको जस्तो महसुस हुन सक्छ, खोकी लाग्न सक्छ। खास गरी रातिमा मुख समय आउँदा मुख अमिलो हुन्छ, दाँतमा खराबी गर्छ। कसैको फोक्सोभित्र पुगेर फोक्सोमा असर गर्न सक्छ। एसिड नियमित रूपमा माथि आउन थाल्यो र उचित उपचार भएन भने एसोफेगसमा अल्सर हुने र बढ्दै गएर कसैको क्यान्सर समेत हुन सक्छ। नम्बर 6, स्पिन्चर अर्थात् ढोकामा असर भएर बन्द नहुनु अर्थात् स्पिन्चर खुकुलो रहनुको कारण व्यक्ति अनुसार फरक पर्न सक्छ। जस्तै 2-3 घन्टामा थोरै थोरै नखाई एकैपटक पेट कसिने गरेर खाने बानी हुनु, बेलुकी ढिलो खाना खानु, तेल र घिउ धेरै भएको वा पचाउन समय लाग्ने खाना एकैपटक धेरै खानु, पेट र आन्द्रा ढिलो रित्तिने, लामो समय कब्जियत हुने समस्या हुनु र अन्य पेट सम्बन्धी समस्या हुनु, पेट वरपर बोसो धेरै लागेर पेट ठुलो भएर स्पिन्चरमा प्रेसर पर्नु, रक्सी चुरोटको सेवन गर्नु, जेनेटिक वा वंशानुगत कारण आदि। नम्बर 7,
स्पिन्चर अर्थात् ढोका थप खुकुलो पार्न सक्ने खानेकुराहरू निम्न हुन्: कफी, चकलेट बार, मिन्ट, पाकेको लसुन आदि। यी खानेकुराहरूले सबैलाई असर गर्दैन र आफूलाई असर गरेको छैन भने मोडरेट एमाउन्टमा खाँदा केही फरक पर्दैन। नम्बर 8, कसैलाई कहिलेकाहीँ हुने एसिड रिफ्लक्स काँचो लसुन खाएपछि केही समयको लागि सन्चो हुन्छ, यदि काम गर्छ भने खान रोक्नु पर्दैन। कुनै पनि फलेको फुलेको खानेकुराले पेट पोल्न कम हुन्छ भने रोक्न पर्दैन। नम्बर 9, एसिड माथि आउन नियमित हुन थाल्यो भने स्पिन्चर अर्थात् ढोका वरपरका मांसपेशीमा असर हुन गएर र कोषको संरचनामा बिस्तारै बदलाव आएर स्पिन्चरले झनै काम गर्न छोड्छ र एसिड रिफ्लक्सको समस्या बढ्दै जान सक्छ। नम्बर 10, एसिडमाथि आएर असर गरेको छ छैन वा अन्य कारणले पेटमा असर भएको छ छैन भनेर पत्ता लगाउन इन्डोस्कोपी गर्नुपर्छ। एन्डोस्कोपी गर्दा एसिड रिफ्लक्स भइरहेको छ छैन भन्ने कुरा पत्ता लाग्दैन। कहिलेकाहीँ एसिड रिफ्लक्स हुने र आफै कम भएर जाने समस्याले तत्काल निकै दुखाइ दिने भए पनि इन्डोस्कोपीले देख्न मिल्ने गरेर असर नदेखिन सक्छ। यही कारण पनि निकै पेट पोल्ने समस्या भएर इन्डोस्कोपी गराउँदा पनि डाक्टरले रोग पत्ता लगाउन नसकेको भ्रम फैलिन सक्छ। नम्बर 11, एसिड रिफ्लक्स हुने गरेको छ छैन वा कुन खाना खाँदा कस्तो असर हुन्छ भनेर पत्ता लगाउन 24 आवर्स पिएच टेस्टिङ वा ब्राभो टेस्ट गर्नुपर्छ। यी प्रविधिले एसिड फर्केर एसोफेगसमा आउँछ आउँदैन भन्ने पत्ता लगाउँछ। नम्बर 12, स्पिन्चर अर्थात् ढोकामा जतिको धेरै असर भएको छ उत्ति नै एसिड रिफ्लक्सको समस्या धेरै हुने गर्छ। अर्थात् स्पिन्चर जति नै धेरै खोलिएको हुन्छ उति नै धेरै एसिड माथि आउने सम्भावना रहन्छ र उति नै धेरै असर हुन्छ। एकपटक स्पिन्चरमा समस्या भइसकेपछि वा झोलिसकेपछि पुरानै अवस्थामा जाँदैन। कुनै पनि औषधि खाएर पुरानै अवस्थामा लान सकिन्न, त्यसैले यस ठाउँमा समस्या आउनै नदिने उपायहरू गर्नुपर्छ। त्यसको लागि सानै उमेरदेखि ध्यान पुर्याउनुपर्छ। नम्बर 13, एसिड रिफ्लक्सको समस्या जीवनभरको लागि समस्या हुन नदिन निम्न कुराहरू सानै उमेरदेखि गर्नुपर्छ: सानै उमेरदेखि एकै पटक धेरै खाना नखाने, पटक पटक गरेर खाने, खाना खाँदा चपाई चपाई खाने, समय लगाएर खाने। यस नियमअनुसार नेपालीको एभरेज थालको खाना खान 30 मिनट जति लगाउनुपर्छ। त्यसैले पनि एकपटकमा धेरै खाना खानु हुँदैन, लामो समय खाली पेट नबस्ने, तौल मेन्टेन गर्ने, पेटमा बोसो लाग्न नदिने, बेलुकी सुत्ने समय 3 घन्टा अगाडि केही नखाने अर्थात् खाएको 3 घन्टासम्म नसुत्ने, दिउँसो पनि खाने बित्तिकै नपल्टिने, सकिन्छ भने बेलुकी पख कम खाने, धेरै तेल घिउ मासु जस्तो पचाउन समय लाग्ने खानेकुरा एकैपटक धेरै नखाने, खानामा हरियो परियो फलेको फुलेको प्रोसेसिङ कम गरेको खानेकुरा खाने, दिनहुँ व्यायाम गर्ने, दौडने, जिम जोइन गर्ने, योगा गर्ने, नियमित प्रोबायोटिक जस्तै दही किम्ची नुन कम रहेको गाडेको सिसीको अचार खाने, जुन कुराले खाँदा प्रत्येक पटक जस्तो पेट पोल्ने हुन्छ, छाती पोल्छ वा मुखमा अमिलचुकी वा अमिलो पानी आउँछ, सो खानेकुरा नखाने वा कम खाने। नम्बर 14, एसिड रिफ्लक्सको समस्या भएको बेलामा अर्थात् पेट र छाती पोलेको बेलामा
निम्न कुराहरू गर्नुपर्छ। घरमा एन्टासिड छ भने खाइहाल्ने। एन्टासिडले उत्पादन भइसकेको एसिडको इफेक्ट कम गर्छ। लिक्विड एन्टासिड खाँदा अझ राम्रो काम गर्छ। पेन्टोप्राजोल जस्ता एसिड उत्पादन कम गर्ने औषधि खाँदा पनि हुन्छ। औषधि छैन भने फ्रिजमा राखेको एक गिलास चिसो दुध पिउनुहोस्। त्यो पनि छैन भने 2-3 ग्लास चिसो पानी पिउनुहोस्। वा फलेको फुलेको जुनसुकै कुरा खाँदा पेट पोल्न कम हुन्छ भने त्यो खानुहोस्। त्यस्ता खानेकुराले एसिडलाई मुनि धकेल्न र एसिडलाई मत्थर गर्न सजिलो हुन्छ। नम्बर 15, सरदर हप्तामा 2 पटकभन्दा धेरै एसिड रिफ्लक्स हुने गर्छ र यस्तो भएको धेरै भइसक्यो भने तपाईँको समस्या निकै जटिल भइसक्यो र अब पुरानो अवस्थामा फर्कँदैन। अब थप समस्या हुन नदिने उपाय मात्र गर्न सकिन्छ। नम्बर 16, नियमित एसिड रिफ्लक्स हुने गर्छ भने राति सुत्दा खाटको टाउको पट्टिको खुट्टा मुनि ब्लक राखेर टाउको तर्फ हल्का उकालो बनाउनु पर्छ, जसले गर्दा रातमा एसिड माथि फर्केर जान पाउँदैन। एसिड रिफ्लक्स बेड वेज प्रयोग गर्दा अझ राम्रो हुन्छ। घर बाहिर भएको बेलामा सिरानीको वेज बनाउँदा हुन्छ। नम्बर 17, औषधि र सुत्ने तरिकाले काम गरेन र एसिड फर्केर माथि झन्झन आउन थाल्यो, अल्सर बढ्न थाल्यो, ब्लिडिङ हुन थाल्यो भने अन्तिम अवस्थातिर सर्जरी गरेर स्पिन्चरलाई टाइट गर्न पनि सकिन्छ। स्पिन्चर वरिपरि माला जस्तो म्याग्नेटिक बिड्स राखेर स्पिन्चरलाई राम्रोसँग बन्द गर्न सहयोग गर्ने र एसिडमाथि आउन नदिने खालको प्रविधिको प्रयोग बढ्दछ। नम्बर 18, साइकोलोजिकल समस्या र एसिड रिफ्लक्सको पनि केही सम्बन्ध छ। सोसियल एङ्जाइटी, एन्टिसिपेसन एङ्जाइटी र कुनै भइरहेको घटनाको स्ट्रेस, एडजस्टमेन्ट डिसअर्डर विथ एङ्सियस मुडले कसैलाई एसिड रिफ्लक्स हुनसक्छ। जस्तै कोही सोसियल एङ्जाइटी भएको बच्चाको स्कुल जाने दिनमा पेट पोल्ने र दुख्ने गर्छ। कसैलाई तत्कालको लाइफ स्ट्रेसले पनि केही समयको लागि एसिड रिफ्लक्स हुने गर्छ। जेनरलाइज एङ्जाइटी डिसअर्डर भएकोलाई भने जिएडीकै कारणले एसिड रिफ्लक्स हुँदैन। नम्बर 19, यदि हप्तामा 2 पटकभन्दा धेरै पेट पोल्छ, छाती दुख्छ वा अन्य एसिड रिफ्लक्स सम्बन्धी लक्षणहरूले दुःख दिएको छ भने आफू खुसी उपचार गरेर नबस्नुहोला। सकेसम्म एकजना मात्र पेट सम्बन्धी डाक्टरसँग उपचार गराउनुहोला। धेरै ठाउँमा धेरैलाई देखाउँदा अन्यल हुनसक्छ। नम्बर 20, सबै औषधिको साइड इफेक्ट हुन्छ। इफेक्ट हुनेको साइड इफेक्ट पनि हुन्छ। साइड इफेक्ट नहुने औषधिको राम्रो इफेक्ट पनि हुँदैन। एसिड रिफ्लक्सको औषधिको साइड इफेक्ट हुन्छ भनेर पेट पोलेको बेलामा ती औषधिहरू खान डराउनु पर्दैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कम्तीमा एउटा थोपो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषामा आज विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद।